नमस्कार। केही महिना अघि जब उहाँ प्रधानमन्त्री पदमा हुनुहुन्न थियो, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँको बुढा नीलकण्ठ निवासमा एक अनौपचारिक भेटमा एक क्याजुअल कन्भर्सेसन, एक सफ्ट आवर कन्भर्सेसनको दौरानमा मैले सोधेको थिएँ, तपाईँ यसपटक आफ्नो कुनै साथीका निम्ति कङ्ग्रेस सभापति पद किन त्याग गर्नुहुन्न? मेरो सवाल सुनेर देउवाले तत्काल जवाफ दिनु भएन। मैले सवाल फेरि दोहोऱ्याएँ। मेरो दोस्रो प्रयासमा उहाँले भन्नुभयो, हेर विजय, मेरो सभापतित्व कालमा नेपाली कङ्ग्रेसले चुनाव हार्यो। हाम्रो भोट त खासै घटेको थिएन, तर कम्युनिस्टहरू एक भएपछि जुन तुफान उठ्यो त्यो थाम्न सकिएन। अब कारण जेसुकै होस्, हामी हार्यौँ। म चाहन्छु कि मेरै सभापतित्व कालमा कङ्ग्रेसले चुनाव जितोस्, त्यसपछि म विश्रामबारे सोचौँला। यो घटनाको केही महिनापछि देउवा फेरि प्रधानमन्त्री हुनुभयो। यसपटक आफ्नो कारणले होइन, कम्युनिस्ट नेताहरूको झैझगडाले गर्दा र सर्वोच्च अदालतको परामादेशले गर्दा उहाँ जीवनमा एकपटक फेरि देउवाजी प्रधानमन्त्री हुनुभयो। आफ्नो एक्सनले थोरै र अर्काको रियाक्सनका कारणले धेरै उहाँले प्रधानमन्त्री खाइदिनै पर्ने स्थिति आएको हो भन्दा अत्युक्ति नहोला। प्रधानमन्त्री खाइदेऊ भनेर उहाँको ढोकामा प्रचण्डजी र माधवजी कयौँ पटक पुग्नुभएको। ओलीजीको रिसले देउवाजी नै ठिक भन्ने ठाउँमा नेपाली राजनीतिलाई कसैका प्रयत्नले भन्दा नियतिले पुर्यायो भन्नु बढ्ता उपयुक्त हुनेछ। खैर, कङ्ग्रेसको चालु 14औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दा उहाँले त्यही कुरा भन्नुभयो जुन मलाई केही महिना अगाडि भन्नुभएको थियो। कङ्ग्रेसलाई चुनाव जिताउन एकपटक मलाई भोट दिनु सभापतिमा। देउवा जसरी एकपटकको निम्ति भोट माग्दै हुनुहुन्छ, ठिक त्यसै गरिकन शेखर कोइरालाजी पनि भन्दै हुनुहुन्छ, जीवनमा यसै पटक मलाई सभापति देऊ। शेखरजी भने हुनुहुन्छ। आसन्न निर्वाचनमा अर्का उम्मेदवार हुनुहुन्छ लौहपुरुष गणेशमान सिंहका छोरा एवं सभापति देउवा बाहेक अन्य सबै सभापति पदका दावेदारहरू भन्दा राजनीतिमा सिनियर नेता प्रकाशमान सिंह। नेपाली कङ्ग्रेसको असली इतिहास यो कुराको साक्षी रहनेछ कि त्यो पार्टीको तत्कालिक नेतृत्वले 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई कृतज्ञताको हदसम्म अपमानित र अन्तर्घात गरेको थियो। तत्कालिक नेतृत्व भन्नाले गिरिजाप्रसाद कोइरालाजीको नेतृत्व। चालु 14औं महाधिवेशनका प्रतिनिधिहरूका अगाडि आफ्नो पार्टीको इतिहासको त्यो कालो दाग मेटाउने मौका पनि छ। यो नियतिको अद्भुत संयोग नै मान्नुपर्छ कि गणेशमानजी र गिरिजाबाबुको सम्बन्ध जीवनको पछिल्लो कालखण्डमा त्यति न्यानो नभए तापनि प्रकाशमान सिंहको प्यानलबाट सुजाता कोइरालाजी पनि उपसभापतित्वको निम्ति खडा भएकी छिन्। विमलेन्द्र निधि यो निर्वाचनका अर्का महत्त्वपूर्ण उम्मेदवार हुनुहुन्छ। पहाड र मधेस बीचको पुलका रूपमा स्थापित नेता निधिको महत्त्व नेपाली राजनीतिमा आफ्नै प्रकारको छ। कदाचित सभापतिको निर्वाचन दोस्रो राउन्डमा पुग्यो भने त्यस अवस्थामा विमलेन्द्र निधिको भूमिकाको गुरुत्व अझ बढ्नेछ। कङ्ग्रेस चुनावको नतिजा आइसकेपछि पनि कसैले यो नभुलोस् कि अब केही महिनापछि नेपालमा 3 तहका महानिर्वाचनहरू हुनेवाला छन्। ती महानिर्वाचनहरूमा सफलता हासिल गर्न चाहने कुनै पनि राजनैतिक दलले वा त्यसको अध्यक्षले यो कुराको हेक्का राख्नु पर्दछ कि तराई मधेस क्षेत्रमा भएका सिटहरूको सङ्ख्यालाई नजरअन्दाज गर्न सकिने युग अब नेपाली राजनीतिमा समाप्त भइसकेको छ। राष्ट्रिय राजनीतिमा थोर बहुत उदाएका विमलेन्द्र निधि एक त्यस्ता बिम्ब हुन्, एक त्यस्ता सिम्बल हुन् जसलाई गरिने व्यवहारको ऐनामा बाँकी तराई मधेसवासीहरूले कङ्ग्रेस पार्टीमा आफ्नो भविष्यको सम्भावना वा हविगत अनुमान गर्न सक्दछन्।
निधि बाहेक कल्याण गुरुङ र एक अन्य जना पनि कङ्ग्रेस सभापतिको दौडमा समाविष्ट हुनुहुन्छ। मलाई नाम अहिले ठ्याक्क उहाँको सम्झन सकिनँ। खैर, 6 जना मध्ये पहिला नाम लिएका पहिला 3 नामहरू सभापतिको चुनावमा आफ्नो प्यानलसहित निर्वाचनमा उत्रेका छन्। यहाँनिर सवाल उठ्छ कि नेतालाई प्यानल वा गुट किन चाहिन्छ? यसरी सभापति पदका दावेदारहरूले आफ्नो आफ्नो प्यानल बनाएर पार्टीको चुनावमा उम्मेदवारी दिनु र पछि गुटबन्दी भए भन्नु उचित हो वा होइन? अथवा सभापति बाहेकका अन्य पदाधिकारीहरू पनि, महामन्त्रीहरू, उपसभापतिहरू पनि कुनै सभापति विशेषको प्यानलमा घुस्नै पर्छ र उनीहरूले कसैको छाता ओढ्नै पर्दछ र? त्यो पनि त्यस्ता युवा नेताहरूले जसलाई भोलिका दिनमा सबै पार्टीको नेतृत्व लिने, सिङ्गो पार्टीको नेतृत्व लिने रहर छ। ती युवा नेताहरूलाई पनि कुनै न कुनै गुटको छाता ओढ्ने रहर किन हुन्छ? कतै अडेस नलाइकन उनीहरू किन उभिन सक्दैनन्? प्यानल सम्बन्धी सवाल मेरो मनमा बेला बखतमा आउँछन्। यो सवाल मेरो मनमा त्यस बखत पनि आएको थियो, अहिले कङ्ग्रेसको चुनावको सन्दर्भमा मात्र होइन, जब केही समय अघि चितवनमा नेकपा एमालेको महाधिवेशनमा पार्टीमा जबरजस्त अलमोस्ट टोटल कन्ट्रोल भएका अध्यक्ष केपी ओलीजीले समेत उम्मेदवारहरूको प्यानलमा लिस्ट पार्न लाउनु, यसलाई भोट दियो भनेर। म कहिलेकाहीँ सोध्छु के भिपी कोइराला, गणेश मानजी, किसुनजी वा गिर्जाबाबुले पनि यस्तै प्यानल दर्ता गरेर चुनाव लडेका थिए वा लड्थे? मलाई थाहा भएन उनीहरूले के गर्थे। तर म आज यो वैश्विकीन राजनीतिका यथार्थहरू पनि बुझ्न सक्छु। यो कुन युग हो भन्ने मलाई बोध छ। एउटा महान भनाइ छ, सङ्घे शक्तिकली युगे। म दोहोऱ्याएर भन्दैछु, सङ्घे शक्तिकली युगे। म तेह्राएर भन्दैछु, सङ्घे शक्तिकली युगे। अर्थात् कलियुगमा शक्ति सङ्गठनमा हुनेछ, अर्थात् कलियुगमा शक्ति गुटमा हुनेछ, झुन्डमा हुनेछ। कलियुगमा शक्ति सत्यमा थोरै र झुन्डमा धेरै हुन्छ सायद। त्यसकारणले हो कि यिनीहरूलाई प्यानल चाहिने। राजनीतिमा मात्र होइन, उद्योगमा हेर्नुहोस्, व्यापारमा हेर्नुहोस्, पत्रकारितामा भन्नुहोस् या हल्लाकारितामा भन्नुहोस् या विश्वविद्यालयमा भन्नुहोस् वा विश्व व्यापारमा भन्नुहोस्, शक्ति पार्टीमा हुन्छ, गुटमा हुन्छ, झुन्डमा हुन्छ। तपाईँ यसलाई झुन्ड वा गुट वा गिरोहको साटो कुनै राम्रो शब्द जलप लगाएर प्रयोग गर्न चाहनुहुन्छ वा सुन्दर खास्टो ओढ्न चाहनुहुन्छ भने अङ्ग्रेजी भाषाको टिम, TEAM, टिम शब्द पनि भन्न सक्नुहुन्छ। तर कुरा उही हो, सँगै शक्तिकली युगे, सँगै शक्तिकली युगे। त्यसैले कलियुगमा सबैलाई झुन्ड बनाऊ या टिम बनाऊ, त्यसको आवश्यकता धेरै नै पर्दो रहेछ। सबै क्षेत्रमा, संसारमा सांसारिक सफलता चाहिने हो भने तिनीहरूलाई झुन्ड चाहिन्छ। पहिला झुन्ड बनाउने, त्यो झुन्डको ताकतले शक्ति आर्जन गर्ने र शक्ति आर्जन गरिसकेपछि बाँकी दुनियाँमाथि शासन गर्ने, यो एक प्रकारको सिस्टम हो, सही वा गलत। तर कुनै झुन्डमा बस्ने सबैले त्यसको मक्खन मार्न पाउँछन्, तर खान पाउँछन् भन्ने चाहिँ छैन। राजनीति भनेकै अरूलाई भावनात्मक रूपमा मूर्ख बनाउने, पहिला उसको ढाडमा टेक्दै आफू अगाडि बढ्दै ढाडमा टेकेकोहरूलाई बिर्सिँदै ठुला भाषण गर्दै नयाँ मूर्खहरू खोज्दै वा सुविधा भोगहरू खोज्दै अविराम प्रक्रिया एउटा चलि नै राख्छ। त्यसको अर्को नाम पनि हो राजनीति, सायद त्यसको अर्को नाम पनि हो जीवनका कयौँ क्षेत्रहरू। वैश्विकमा त यो झनै हुन्छ। आज हामीसँग जे जस्ता नेता बाँकी छन्, यिनीहरू कुनै भिपी कोइराला, गणेश मान सिंह, किसुनजी वा मनमोहन अधिकारी होइनन्। यसमा हामी स्पष्ट बसौँ, किनभने यो युग नै अर्को छ। फेरि आजको दिनमा कुनै अर्को किसुनजी जस्तो मान्छे राजनीतिमा आयो भने त्यसले पार्टीको अध्यक्ष हुन सक्थ्यो कि सक्दैन थियो, त्यो जिल्ला अध्यक्ष पनि हुन सक्थ्यो कि सक्दैन थियो, त्यसको अभिगत के हुन्थ्यो, त्यसले कति भोट पाउँथ्यो, त्यसलाई मिडियाले कति कभरेज दिन्थे, म यसै भन्न सक्दिनँ। युग एक प्रकारको र नेता अर्को प्रकारको हुनसक्छ भन्ने चिज त्यति सजिलो छैन। यो कटु कुरा आजको नेताहरूलाई पनि थाहा छ। त्यसैले झुन्ड भन्नुहोस्, गुट भन्नुहोस्, गिरोह भन्नुहोस्, टिम भन्नुहोस्, जे भन्नुहोस्, त्यो नभइकन पनि बाँच्न सकिन्छ भन्ने आत्मविश्वास धेरै छैन आजका नयाँ पुराना पाका युवा दुवै थरी नेताहरूलाई। त्यसैले आजको युगमा प्यानल बनाउनु सायद अनिवार्य पनि होला नेताहरूलाई। झुन्ड अपरिहार्य छ, त्यसैले प्यानलमा झुन्डमा घुस्नु पनि अनिवार्य छ। यति भन्दा भन्दै पनि मान्नै पर्ने हुन्छ। केही मान्छे अझै जिउँदा रहेछन्, जस्तो महेश आचार्य। उनले
कसैको प्यानल घोषणा हुन अघि नै आफू एक्लै गएर उपसभापति पदमा दरखास्त हाले। उनले प्यानल पर्खेनन्, झुन्डको बाटो हेरेनन्, आफ्नो निर्णय आफै गरे। उपसभापतिमा दरखास्त दिएका छन् महेश आचार्यले। भोलिको दिनमा उनी कुनै ग्रुपसँग मिलेर सामूहिक रूपमा निर्वाचनमा भाग लिएलान्। उनले लिए भने पनि अथवा नलिए भने पनि महेश आचार्यको त्यो एक्ला चलो निर्णयलाई म सम्मान गर्छु। त्यसैले नेपाली प्रजातान्त्रिक आन्दोलनका एक अनवरत सिपाही एवं नेपाली अर्थतन्त्रलाई 2048 सालपछि एक निर्णायक मोड दिन समर्थ एवं योग्य उम्मेदवार महेश आचार्यलाई मतदान गर्न महाधिवेशन प्रतिनिधिहरूलाई म विनम्र अनुरोध गर्दछु। उपसभापति पदकै कुरा गर्दा किशुनजीका विश्वासी पूर्णबहादुर खड्काजीलाई नबिर्सिन पनि सादर अनुरोध गर्दछु। सङ्गठनमा उहाँको समन्वयात्मक क्षमता, अनुभव र मेच्युरिटीले, उहाँको परिपक्वताले नेपाली कङ्ग्रेस जस्तो समन्वयकारी पार्टीलाई सहयोग नै पुग्छ भन्ने मेरो निजी आकलन हो, जो म सेयर गर्न चाहन्छु। पछिल्ला दशकहरूमा नेपाली कङ्ग्रेस पार्टी जस्तो थोरै र कम्युनिस्ट जस्तो धेरै भएको छ। भाइ कम्युनिस्ट भन्दा पनि एक कदम अगाडि हिँड्ने जस्तो। भाषणबाजीमा पनि चर्को, काममा पनि उस्तै र खाममा पनि त्यस्तै हुँदै गएको सबैले बताएका छन्। अब पनि त्यही क्रम जारी रहने हो भने कङ्ग्रेसले आफ्नो परम्परागत समन्वयकारी भूमिका त्याग्दै गयो भने यसको पोलिटिकल रेलेभेन्स र पोलिटिकल स्पेस आउँदो निर्वाचनमा झनै कम हुनेछ। त्यसकारण नेतृत्वमा समन्वयकारी नेताहरू पुग्न जरुरी छ। जसरी मैले पूर्णबहादुर खड्काजीको नाम त्यसै प्रसङ्गमा लिएको। यहाँ मैले कुनै उम्मेदवारको नाम लिँदा वा छुटाउँदा म बिम्बमा कुरा गरिराखेको छु, सिम्बलमा, व्यक्तिको नाम विशेषमा होइन। तपाईँले यो चाहिँ बुझिदिनु हुनेछ, आजको दर्शकहरू प्रबुद्ध हुनुहुन्छ, यो मैले भन्नै पर्ने हुन्छ तपाईँहरूलाई। यसै क्रममा 90 वर्ष काटिसकेकी शान्ति कार्कीको नाम पनि मेरो मनमा आएको छ। बिपी किशुनजीसँग राजनीतिमा हिँडेकी रहेछिन्। उहाँको अनवरत तपस्या देखेर मलाई लाग्छ कि तपाईँले उहाँलाई 1 भोट खसालिदिनु हुनेछ। उहाँलाई तपाईँले यो पडकास्ट सुनिराखेका एकजनाले पनि उहाँलाई 1 भोट खसाल्नु भयो भने मलाई एकदम खुसी हुनेछ। मलाई प्रेरणा पनि मिल्नेछ। लामो उमेरसम्म मान्छे सक्रिय हुनुपर्छ भन्ने प्रेरणा म आफै पनि लिँदैछु उहाँबाट। तपाईँ चुनाव जिते पनि हारे पनि म तपाईँको प्रशंसक हमेसा रहनेछु। महामन्त्रीहरूको उम्मेदवारबारे चाहिँ म धेरै बोल्न चाहन्न, किनभने म वस्तुगत हुन सक्दिनँ। आई क्यानट बी अब्जेक्टिभ। मैले यो कुरा लुकाउनु पनि हुँदैन, किनभने महामन्त्रीका उम्मेदवार गगन थापासँग मेरो लामो चिन्जान छ। नढाँटी भन्ने हो भने नयाँ पुस्ताका नेतामध्ये मैले उठबस गर्ने मौका पाएको बिरलै नाम छन्। तीमध्ये एउटा हुन् गगन थापा। उहाँप्रति मेरो व्यक्तिगत अनुराग पनि छ। म चाहन्छु कि यसपटक गगनजी महामन्त्रीमा जित्नुहोस्। एउटा भोट गगनजीलाई हालिसकेपछि मलाई लाग्छ कि महामन्त्रीको दोस्रो भोट चाहिँ गगनजीभन्दा अलिकति पुरानो पुस्ताको उम्मेदवारलाई हाल्दा सन्तुलन बाँकी रहन्छ पार्टीमा। सन्तुलन, समन्वय र सहकार्य नेपाली कङ्ग्रेस पार्टीको मेरुदण्डको रूपमा रहिआएका छन्। यो मेरुदण्ड भाँचियो भने पार्टीको आधारभूत संरचना र आधारभूत महत्त्व घट्दै जाने भन्ने मेरो आकलन छ। अब अगाडिको कुरा भगवान्ले जानुहोस्। मैले यसो भनिरहँदाखेरि प्रदीप पौडेलजी वा विश्वप्रकाशजीका प्रति पनि मेरो सद्भाव छ। उहाँहरूसँग मेरो सङ्गत छैन, तर सद्भाव छँदैछ। सायद भोलि सोमबार रातिसम्म नेपाली कङ्ग्रेसको सभापतिको निर्वाचनको परिणाम आइ नै सक्नेछ। कदाचित कुनै उम्मेदवारले 51% मत हासिल गर्न सकेन भने पर्सि फर्स्ट 2 बीच फेरि मतदान हुनेछ। सभापति पदका लागि पुनः मतदानको अवस्था आए हाल बनेका प्यानलहरू, गुटहरू, उपगुटहरू फेरि एकपल्ट रिकन्स्ट्रक्ट, पुनर्निर्मित हुनेछन्। नयाँ गुट, उपगुट बन्नेछन्। कृतज्ञता र अन्तर्घातको जुन विषाणु कङ्ग्रेस पार्टीले आफ्ना संस्थापन नेता किशुनजीमाथि रोप्यो, त्यही विषाणु आजको दिनमा आएर काफी हदसम्म विकसित
भइसकेको छ भन्ने जस्तो मलाई लाग्छ। म भगवान् गरून् म गलत साबित हुन्, तर तिनले स्वाभाविक रङ देखाउने छ रिकन्स्ट्रक्टमा जो सेकेन्ड राउन्डको इलेक्सन होला। मलाई लाग्छ अब निर्वाचित हुने काङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नो पहिलो बैठकमा नै गणेश मानजी र किशुनजीका प्रति जानेर वा नजानेर गरेको अपमान, कृतज्ञता र अन्तर्घातको निम्ति क्षमा माग्नुपर्छ। र यो प्रस्ताव महेश आचार्यजीले नै लगे राम्रो प्रयाश्चित पनि हुनेछ। जुन पार्टीले आफ्नो संस्थापकमाथि गरिएको कृतज्ञता र विभेद सच्याउन सक्दैन, त्यसले देशभित्र रहेका तमाम यति धेरै विभेदहरू सच्याउला भनेर कसरी पत्याउने? आजको समय कलियुग हो, आजको समय वैश्युग हो। वैश्युगका आफ्ना आफ्नै चलनहरू छन्, केही असल चलन छन्, केही खराब मिलेर बनेको छ वैश्युग र कलियुग। सङ्घे शक्ति कलियुगे, कलियुगमा शक्ति सङ्घमा छ, गुटमा छ, झुन्डमा छ र राम्रो शब्दमा र राम्रो अर्थमा भन्ने हो भने टिममा छ। हुन त टिम र झुन्ड एकै कुरा होइनन्, टिम र प्यानल एकै कुरा हुनु नपर्ने हो, तर त्यस्तै भएका छन्। त्यसैले कङ्ग्रेस महाधिवेशनमा आएका नयाँ पुराना सबै प्रतिनिधिहरूलाई मेरो एउटा कुरा भन्नु छ। कहिले मलाई सोधेका पनि विजय बाबु तपाईँको विचार के छ यसमा, मैले एउटा पडकास्ट गरिदिउँला भनेर भने, त्यहाँबाट मुक्ति पाऊँ भनेर। होइन भने आफ्नो विचार राख्नुको निम्ति यस विषयमा कुनै पार्टीको आन्तरिक राजनीतिको विषयमा मलाई खासै जागर चल्दैन। अब उमेरले पनि होला या मेच्योरिटी आएकोले गर्दा पनि होला। तथापि एउटा कुरा चाहिँ म भन्न चाहन्छु कि महाधिवेशन प्रतिनिधिका मित्रहरूलाई सबैका प्यानल लिस्टहरू च्यातेर फाल्नुहोस्। प्यानल सभापति हेरेर पदाधिकारीलाई भोट दिनै पर्छ भन्ने आफ्नो गलत सोचबाट आफूलाई मुक्त राख्नुहोस्। अथवा लिस्टमा फलानु पदाधिकारी छ, यो पदाधिकारीको नाम हेरेर यसको सभापतिलाई पनि मैले भोट हाल्नै पर्छ भनेर यो बेकारको बोझ आफ्नो टाउकोमा नबोक्नुहोस्। हर प्रतिनिधिले आफ्नो प्यानल आफै बनाउन सक्नुपर्छ। हर प्रतिनिधि तब मात्र सार्वभौम हुन्छ जब उसले आफ्नो चयन आफै गर्न सक्छ। अनि हामी मिडियामा आएका कुराहरू पनि ट्याक्कै नपत्याउनु सबै कुरा। मिडिया चाहे मूलधारका हुन् चाहे गल्लीधारका, तिनका धेरै कुराहरूमा भर नपर्नुहोस्। वैश्युगमा सूचना तपाईँको अधिकार मात्र होइन, सूचना कसैको व्यापार पनि हो भन्ने कुरा नबिर्सिनुहोस्। आफ्नो आफ्नो विवेकको ढोका खोल्नुहोस् र प्रसन्नतापूर्वक मतदान गर्नुहोस्। सबैलाई शुभकामना छ मेरो तर्फबाट, जित्नेलाई पनि हार्नेलाई पनि।